हर्क साम्पाङको शिक्षा बारेमा छोटो कुरा गरौं। हर्क साम्पाङलाई हेर्दा, उनको ज्यान देख्दा, उनले गरेको कामहरू हेर्दा, अफिस सकेपछि खोला नाला वनजङ्गलतिर चप्पल र कट्टुमा काम गरिरहेको हेर्दा केही नपढेको 10-12 पनि पास नगरेको होला भन्छन्। अझ उनले अर्ग्यानिक इमानदार सहित रुखो बोलेको सुन्दा पाखे बनेको सुनिएको देखिन्छ। तर उनले अरू नेताहरूले भन्दा धेरै पढेको छन्। उनले राजनीति विज्ञानमा स्नातकोत्तर डिग्री, मास्टर्स डिग्री गरेका छन् र अंग्रेजी भाषामा पनि मास्टर्स डिग्री गरेका छन्। दोहोरो डिग्री अर्थात् 2वटा विषयमा मास्टर्स डिग्री गरेका छन्। राजनीति विज्ञानमा स्नातकोत्तर डिग्री, मास्टर्स डिग्री भनेको राजनीतिकमा चाहिने र नेतामा हुनुपर्ने कुराहरू पढेका छन्, जुन राजनीतिक प्रणाली, सिद्धान्त र अभ्यासहरूको अध्ययनमा केन्द्रित हुन्छ। यसले सामान्यतया राजनीतिक सिद्धान्तलाई व्यावहारिक सिकाइसँग जोड्दछ। नीति विश्लेषण, शासन र सार्वजनिक सेवामा काम गर्दछ। देश कसरी सञ्चालन गर्ने सबै किसिमको नीति नियम सिद्धान्त सिकेको हुन्छ र यसले राजनीतिक सिद्धान्त, अनुसन्धान विधिहरू, तुलनात्मक राजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता क्षेत्रहरूलाई समेट्छ। स्नातकहरूले सरकार, गैर नाफामुखी संस्थाहरू र शिक्षामा विभिन्न किसिमको नीति नियमहरू बदल्न, लागू गर्न सक्छन्। प्राय राजनीतिक व्यवहार, सार्वजनिक नीति वा तुलनात्मक राजनीति जस्ता क्षेत्रहरूमा विशेषज्ञता हासिल गर्छन्। राजनीति विज्ञान, शासन, राजनीतिक गतिविधि, राजनीतिक विचार, राजनीतिक व्यवहार र सम्बन्धित संविधान र कानूनहरूको व्यवस्थित अध्ययन गरेका छन्। त्यसैले राजनीति विज्ञानमा स्नातकोत्तर प्राय राजनीतिक विज्ञानमा एमए वा राजनीति विज्ञानमा एमएससी भनेर संक्षिप्त रूपमा उल्लेख गरिएको कार्यक्रमको फोकसको आधारमा एक उन्नत डिग्री हो, जसले स्थानीय, राष्ट्रिय र विश्वव्यापी स्तरमा राजनीतिक प्रणाली, सिद्धान्त, संस्था र प्रक्रियाहरू गहिरो बुझेको छन्। राजनीति विज्ञानमा स्नातकोत्तर डिग्री, मास्टर्स डिग्री कार्यक्रमहरूमा प्राय निम्न विषयहरूमा पाठ्यक्रमहरू समावेश हुन्छन्: राजनीतिक सिद्धान्त, तुलनात्मक राजनीति, देशहरूमा राजनीतिक प्रणालीहरूको तुलना, अन्तर्राष्ट्रिय सम्बन्ध, विदेशी नीति बीचको सम्बन्ध, सार्वजनिक प्रशासन, सरकारी नीति कार्यान्वयन र नोकरशाही, राजनीतिक पद्धति, परिमाणात्मक र गुणात्मक अनुसन्धान विधिहरू, सार्वजनिक नीति, नीति विश्लेषण, विकास र मूल्याङ्कन, संवैधानिक कानून र शासन। हर्क साम्पाङले राजनीति विज्ञानमा स्नातकोत्तर डिग्री, मास्टर्स डिग्री गरेको हुनाले उनले सधैँ भन्ने गरेको सुनिन्छ, मैले जति कसैले राजनीतिक बुझेको छैन, म जति अरू परिपक्व छैन, म जति दुःख अरूले गर्न सक्दैन, मेरो जस्तो अरूको भिजन छैन, विचार छैन भन्नुको कारण यही हो। किनभने उनले राजनीति विज्ञानमा स्नातकोत्तर डिग्री, मास्टर्स डिग्री गरेको भनेकै सबै बुझेको छन्। देश कसरी सञ्चालन गरिन्छ, विदेशीसँग कस्तो सम्बन्ध राखिन्छ, कसरी देश बनाउन सकिन्छ, कसरी विकास हुन्छ, भिजन के हो, सबै बुझेरै उनले कुरा गरेका हुन्। उनले कहिले नहुने बोल्दैनन्, रुखो बोल्छन् तर कहिले नहुने बोल्दैनन्, कहिले देश र जनतालाई हानि हुने बोल्दैनन्। उनले अंग्रेजी पनि मास्टर्स डिग्री गरेका छन्, त्यसैले उनले अंग्रेजी राम्रो बोल्छन्। त्यसैले उनीसँग राजनीतिकमा चाहिने र देशमा चाहिने सबै पूरा ज्ञान छ। नेता हुनलाई जो पढी लेखेको छन्, जोसँग भिजन छ, जोसँग विचार छ, जसले देश जोगाउने, देशको लागि र जनताको लागि काम गर्न सक्छ, जो विदेशीको इशारामा चल्दैन र जो गरिब दुखीको लागि राजनीति गर्छ, जो जनता सँगसँगै श्रमदान गर्छ, जसले रात दिन विकास भन्दै काम गर्छ, त्यस्तोलाई नेतृत्व अथवा लिडर बनाउने हो, सपोर्ट गर्ने हो, साथ दिने हो, भोट दिने हो, अनि मात्र देशका सबै जात जाति, सबै धर्म, सबै वर्ग, गरिब दुखी सबैलाई एकतामा ल्याउन सक्छ अनि सबै एक भएर देशमा विकास गर्न सकिन्छ। त्यसैले हर्क साम्पाङ सबैमा सही छन्, शिक्षित छन्, भिजन भएको छन्, विचार भएको छन्, काम गर्न सक्छन्। अहिलेको नेपाल जस्तो केही विकास नभएको देशमा हर्क साम्पाङको खाँचो छ, उनले मात्र विकास गर्न सक्छन्।